नमस्कार। रातोपाटी अनलाइन टिभीको यो प्रस्तुति कार्यक्रम डिस्क्लोजरमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म युग पाठक। आजको कार्यक्रम हामी स्थानीय चुनावको सेरोफेरोमा कुरा गर्ने कोसिस गर्दैछौँ। अहिलेसम्मको मतपरिणाम तपाईँहरू सबैले थाहा पाउनुभएको हुनसक्छ। अहिलेसम्मको मतपरिणाममा एमाले सबैभन्दा अगाडि छ, त्यसलाई काङ्ग्रेसले पछ्याइरहेको छ र माओवादी आफ्नो हैसियत कायम गर्ने स्थितिमा देखिन्छ। अहिलेसम्मको मतपरिणाम, आइतबार भएको मतदान र समग्र राजनीतिक सामाजिक सिनारियो अब कता जान्छ, अनि यो सबले के देखाइरहेछ त नेपाली समाज कतातिर जान लागिरहेको हो, यो चुनावको परिणाम र चुनावको प्रक्रिया यो सबले नेपाली समाजको गतिलाई अगाडि लान खोजेको हो कि होइन, यसबारेमा चर्चा गर्नको लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ विश्वभक्त दुलाल आहुति। उहाँ माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, चिन्तक हुनुहुन्छ, एकजना साहित्यकार पनि हुनुहुन्छ, तपाईँहरूले चिन्नुभएको छ। आहुति सर, तपाईँलाई स्टुडियोमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। सबभन्दा पहिला कुरा कहाँबाट सुरु गरौँ भने, यो स्थानीय चुनाव जुन भर्खर सम्पन्न भयो पहिलो चरणको, र मतपरिणामहरू आउने क्रम जारी छ, अझै 10-15 दिन मतगणना जारी रहने जस्तो देखिन्छ। यो चुनावको प्रक्रियामा तपाईँ एकजना नेता पनि भएको हैसियतले सामेल हुनुभयो र चुनावको परिणाम आइरहँदाखेरिको मनोविज्ञान पनि देखिरहनु भएको छ समाजमा प्लस सामाजिक सञ्जालहरूमा। तपाईँलाई कस्तो लाग्छ, यसले समाजलाई एक स्टेप अगाडि लाने गति पैदा गरेको हो? संरचनागत दृष्टिले चाहिँ यो समाजलाई गति पैदा गर्ने र व्यवस्थापन गर्नेतिर नै अगाडि बढेकै मान्नुपर्छ, र समाजमा अलि पछाडि परेका वा पारिएका जे भने पनि विभिन्न समूहहरूलाई पनि केही न केही स्थान यसले दिन खोज्यो, त्यसले पनि समाजको चरित्रमा पनि थोरै परिवर्तन हुने सम्भावनातिर यसले लगाएको छ, त्यो चाहिँ देखिन्छ। तर निर्वाचन कुनै वैचारिक अभियान होइन, त्यसमा पनि यस प्रकारको राज्य व्यवस्थामा हुने निर्वाचनहरू चाहिँ कुनै वैचारिक प्रक्रिया यो होइन, त्यस कारणले गर्दाखेरि यसले गुणात्मक रूपले नै समाज परिवर्तनतिर लान्छ भन्न चाहिँ अहिले सकिन्न। तैपनि अब चुनावमा त जित हार हुने भयो, चुनावमा सबै पार्टीले आफ्नो एजेन्डा लिएर जाने भए, जस्तै अहिलेकै मतपरिणाम हेर्दाखेरि पनि एमाले अगाडि देखिन्छ, उसलाई एकदम नजिक रहेर काङ्ग्रेसले पछ्याइरहेको देखिन्छ। माओवादी जो पछिल्लो समय नयाँ शक्तिको रूपमा आएको, समाजमा एउटा नयाँ उथलपुथल लिएर आएको, एजेन्डाहरू लिएर आएको, एजेन्डाहरू स्थापित पनि भएको, यो पार्टी चाहिँ पछिल्लो संविधान सभाको निर्वाचन परिणामसँग तुलना गर्ने हो भने आफ्नो हैसियत मेन्टेन गरेर बसिरहेको जस्तो देखिन्छ। यसले केही न केही त समाजमा भएको वैचारिक सङ्घर्ष, वैचारिक प्रस्तुति केही न केही त देखाउँछ नि त। त्यो त देखाउँछ। तर मैले आधारभूत परिवर्तनको कुरा गर्दाखेरि चाहिँ भनेको मात्रै कुरा, यसले परिवर्तन त धेरै कुरा देखाउँछ नि। जस्तो कि पीडितको नेपाली समाजलाई कुन कुन शक्ति अहिले सबभन्दा बढी ग्राह्य छन् होइन, त्यसपछि मध्यम वर्गलाई कसको चासो छ होइन, त्यसपछि ग्रामीण भेगमा कसको चासो छ, त्यसपछि बसाइसराई सबभन्दा बढी भएको ठाउँमा कसलाई चासो गर्छ त्यसले, त्यसपछि हिमाली क्षेत्रमा त्यसले के गर्छ, किनकि अप्पर मुस्ताङमा पहिलोचोटि चुनाव हुँदैछ होइन, पहिलोचोटि नत्र त्यहाँ बसेर छलफल गरेर यो मान्छे यो बन्ने भनेर टुङ्ग्याउने हो। यस्ता धेरै समाज विकास र समाजको संरचनामा त यसले नयाँ कुरा सङ्केतहरू त गरि नै रहेको छ। अनि अर्को कुरा सँगसँगै के देखिन्छ भने, जस्तै चुनावको प्रक्रियामै दलित महिला उम्मेदवार अनिवार्य, महिला उम्मेदवार अनिवार्य, अब दलहरूले जस्तो प्रकारले त्यसमा खेल खेल्न खोजे पनि मेयर र उपमेयरमा एकजना महिला अनिवार्य, यो कुराले समाजको आधारभूत चरित्रमा केही न केही परिवर्तन ल्याउनेतर्फ त सङ्केत गर्छ। त्यहाँ पनि द्वन्द्व छ, जस्तो कि म तपाईँलाई सुनाऊँ। संविधान सभाले बनाएको संविधानमा प्रत्येक वडाबाट 5 जनामध्ये 2 जना महिला हुनुपर्ने भनेर किटान गरेका छ। त्यसको मतलब के हो भने, महिला वडा अध्यक्ष पनि हुन पाउने भने हो, तर त्यो संविधानलाई कानुन बनाउने बेलामा त्यहाँ पुरुषहरूले केही जालजेल गरेका छन् महिलाहरूले नबुझ्ने गरी। त्यो के गरिदियो त भने, 2 वडा सदस्य चाहिँ महिला भन्थ्यो, 5 जनामा 2 वडा सदस्य महिला भइसकेपछि त वडा अध्यक्ष पनि महिला दिनु पऱ्यो भने 3 जना हुने भयो, 5 मा 3 त अहिलेको पुरुष समाजले त स्वीकार्दैन।
यसले गर्दाखेरि दुईजना महिला वडा सदस्य ग्यारेन्टी गर्नाले महिलाहरू वडा अध्यक्ष हुनसक्ने सम्भावनालाई केही न केही त्यसले छेकिदिएको छ। यो चाहिँ संविधानबाट कानुनमा आउँदा भएको चलाखी हो। पुरुष पितृ कानुनै बनिसकेका छैन यसको त, बनिसक्यो त्यसको त, यो खालि नियम मात्रै बनाएर गरे पितृसत्ताको त्यहाँ षड्यन्त्र होइन। त्यस कारण द्वन्द्वमै छ जस्तो लाग्छ मलाई हरेक कुरा होइन, द्वन्द्वमै। तर जे भए पनि होइन, हिजो र आज होइन दुईवटा महिला सदस्य उठाउनु पर्ने मात्रै होइन, जिताउनै पर्ने भयो। त दलित भएको वडामा त एउटा त जिताउनै पर्ने भयो होइन। त्यसले गर्दाखेरि हिजोभन्दा यो मात्रात्मक रूपमा यसले सशक्तिकरणको दिशामा लान्छ भन्न त सकिन्छ, तर समग्र पार्टीहरूको सबैजसो पार्टीहरूको उम्मेदवारहरूको चयन हेर्दा होइन, उम्मेदवारहरूको चयन हेर्दाखेरि चाहिँ आधारभूत मानसिकतामा चाहिँ पितृसत्ताको सम्बन्धी मानसिकतामा, जात व्यवस्था सम्बन्धी मानसिकतामा चाहिँ परिवर्तन आएको देखिँदैन होइन। वडा अध्यक्षसम्म उठाइदिने जस्तो देखिने होइन, वडा सदस्य त दिनै पर्यो भनेर दिने, दिनै पर्यो भन्नु र जसरी उठाउनुपर्छ भन्नु त फरक कुरा होइन। हुन यो समग्र यो 256 जो चुनाव भयो त्यसमा चाहिँ कतिजना प्रमुख चाहिँ महिलाहरू उठे त, पार्टीहरूले उठाए त भन्यो भने, साना साना पार्टीहरू जो भर्खर परिचयमा छन् उनीहरूले उठाएकोले अर्थ राख्दैन, त्यो पार्टीको नि त्यो अर्थ राख्छ, तर समग्र राजनीतिमा परिवर्तन आयो कि आएन भने अर्थ राख्दैन। त्यो चाहिँ कसले उठायो भने अर्थ राख्छ त भने, राष्ट्रिय स्तरमा रहेका पार्टीहरूले उठाएपछि मात्रै अर्थ राख्छ, त्यसले चाहिँ समाज परिवर्तन हुन थाल्यो भने देखिन्छ। त्यस्तोमा हेर्दाखेरि चाहिँ कतिजना महिला उम्मेदवार वडा अध्यक्ष भए त उठाए त ती ठुला पार्टीहरूले, वा कति मेयर उपमेयर उपमेयर उठाउने त उठाउने कुरा भयो, त्यो त बाध्यात्मक भयो होइन, एउटा उठाउनु पर्ने भनेपछि उठाउँदाखेरि पनि हार्ने गरी उठाइदिने इत्यादि भनेपछि, कतिजनामा चाहिँ दलितहरू उठे त भन्यो भने, त्यो चाहिँ दलित बाहुल भएको गाउँपालिकामा पनि सिनियर होइन भन्ने नाममा नउठाइदिने, वा दलित उठ्यो भने त जित्ने ठाउँ पनि हामी हार्ने हो किन भनेर नउठाइदिने होइन। तर समाज चाहिँ कस्तो देखिन्छ फेरि भने, समाजको आधारभूत चरित्र चाहिँ अब खास खास ठाउँमा त धेरै नै पछाडि होला चेतना, नत्र भने जित्ने ठाउँ कुनै पार्टीले जित्ने ठाउँमा त्यहाँ चाहिँ दलित वा महिला जो भए पनि कसेर उठाउने र सिँगै पार्टी एक ढिका भएर लाग्ने हो भने चाहिँ जनताले चाहिँ सर्लक्कै जिताएको देखिन्छ। जनताले आम जनताको चेतना चाहिँ पार्टीहरू सहमत भए होइन, पार्टीले आफ्नो बनायो भनेपछि उसले इन्कार गरे देखिँदैन, त्यो चाहिँ देखिएन। जस्तै अब जनजातिहरूको बहुल इलाकालाई क्लस्टर बनाएर गाउँपालिका या नगरपालिका बनाउँदाखेरि क्लस्टर बनाएर अनि त्यहाँबाट चाहिँ जनजातिको पनि प्रतिनिधित्व सुनिश्चित गर्ने भन्ने प्रारम्भिक यो सङ्घीयता लगायत समावेशीकरणको सिद्धान्त थियो। अहिलेको जुन सीमाङ्कन बनेर यो चुनाव हुँदैछ त्यसले त्यो क्लस्टर पनि त धेरै सुरक्षित गरे जस्तो त देखिँदैन। क्लस्टर धेरै सुरक्षित छैन, तर राजनैतिक प्रतिनिधित्वको कोणबाट अति तल परेका जनजातिहरू बाहेक होइन, 1%भन्दा माथि भएका जनजातिहरूको चाहिँ स्थानीय तहमा प्रतिनिधित्वको समस्या हुँदैन सामान्यतया है, फेरि काहीँ त होला, सामान्यतया हुँदैन। कुनै कुनै जनजाति बाहुल भएको वडा तर विलक्षण प्रतिभाको चाहिँ गैर जनजाति छ भने जनजातिले सधैँले जिताउँछ भने त्यो त सामान्य कुरा भयो, त्यो त कुनै ठुलो कुरा भएन, त्यहाँ विभेद सिभेद कुरा भएन। नत्र भने चाहिँ जनजातिको साइडमा जस्तो कि 1%भन्दा तल भएका तर आर्थिक रूपमा पनि बिल्कुल विपन्न भएका जनजाति, अब 1%भन्दा तल हुने बित्तिकै फेरि थकालीलाई त मान्ने कुरा भएन होइन, तर अरू खालको चेपाङ जिरेल होइन हायु यस्तो कुमालहरूको चाहिँ समस्या देखिन्छ। 1%भन्दा बढी जनसङ्ख्या भएकाहरूको चाहिँ लोकल लेभलमा उनीहरूको राजनैतिक प्रतिनिधित्वको समस्या चाहिँ धेरै ठुलो देखिँदैन थियो। समस्या दलित र महिलाकै होइन, समस्या दलित र महिलाकै हो, र पहाडी क्षेत्रमा चाहिँ विशेष त मुस्लिमको पनि हो। पहाडी क्षेत्रमा चाहिँ जस्तो कि अस्ति कान्तिपुर वा कुनै ब्रोडसिट पत्रिकाले एउटा ब्यानरमै फोटोहरू छाप्दाखेरि होइन मुस्लिमले पनि मतदान गरेको भनेर पनि शब्द हालेको होइन, भनेपछि त्यो पत्रकारलाई अचम्म लागिरहेछ, जबकि मुस्लिम यो ठाउँमा कहिलेदेखि छ भन्ने कुरा इतिहास नै राम्रो छ भनिएन होइन, मान्छेलाई बढीमा जामे मस्जिदको मात्रै कुरा थाहा छ,
काश्मीरी उसको त कुरै थाहा छैन. त्यस कारणले गोर्खाका मुस्लिमहरू त धेरै पहिलादेखि यहाँ लमजुङदेखि लिएर काठमाडौँकै पनि होइन पृथ्वीनारायण शाहभन्दा पहिलादेखि छन् धेरै पहिले. त्यसो भएको हुनाले समस्या चाहिँ दलित र महिला र पहाडमा मुस्लिमको उनीहरू कति आए त भनेर हेर्नु पऱ्यो नि. हेर्दाखेरि यो स्थानीय तहको निर्वाचनले पनि अनिवार्य गरेको सदस्यमा आउने भयो होइन, तर चाहिँ निर्वाचित भएर आउने भने चाहिँ नेतृत्वदायी भूमिकामा आउने कुरा हुने भने चाहिँ असाध्य कम भयो. त्यो चाहिँ के को परिणाम हो त भन्यो भने राजनैतिक पार्टीहरूले चाहिँ त्यो परिवर्तनको आशयलाई राम्रोसँग आत्मसात गर्न नसकेको, स्वीकार गर्न नसकेको र आफ्नो राजनीतिक जीवनको दैनन्दिन चरित्र बनाउन नचाहेको देखि त्यही नै हो. यो त संविधान बनाउने प्रक्रियादेखि नै सुरु हुन्छ. फेरि अनि सँगसँगै अब जस्तै जति पनि जित्छन् दलित महिलाहरू जति पनि जितेर आउँछन् केही अनिवार्य रूपमा आउने भए सदस्यकै रूपमा भए पनि आउने भए त्यसले त एउटा ठुलो सङ्ख्यामा नेतृत्व विकासको त सुरुवात त गर्ने भयो नि त. त्यो अब पाँच वर्षपछिको सिनारियो सोच्दाखेरि त्यसले समाजलाई केही न केही नयाँ ठाउँमा लैजाने सम्भावना कतिको देख्नु त्यसले ल्याउँछ. पहिलो कुरा त स्थानीय तह अहिले आफैमा सत्ता भयो, सत्ताको चरित्र भयो त्यसको, नभए पनि सरकारको चरित्र त भयो र संसद पनि भयो. त्यहाँ सभा भने त संसदै हो. वडा अध्यक्षले त तलबसहित बस्ने भयो, वडा सदस्यले भत्तासहित बस्ने भयो. बढी आम्दानी हुने नगरपालिका गाउँपालिकामा धेरै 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 बैठक बसी भइहाल्यो भत्ता बढी खानलाई. त्यो त आफूले गरेन हो, त्यो त कमायो भने खानु पायो नि त, त्यो कुनै अन्यथा नै होइन होइन. त्यसो गर्दा सोचौँ, 50 वडा भएको गाउँपालिका छ भने 52 मान्छे हुन्छन् त्यहाँ. त्यसपछि त्यहाँ 3 चाहिँ थपिन्छन् दलित र अल्पसङ्ख्यकबाट हुन्छ, भनेपछि 55 5 भएको गाउँपालिकामा संसद बन्छ होइन. र त्यो 55 10-12 दलितहरू त्यहाँ उपस्थित हुन्छन् होइन, हुन्छन् क्या त्यहाँ होइन. त्यस्तै महिला पनि मैले भनेको चाहिँ यसरी टेबलमै उपस्थित हुनुभयो, त्यो त सँगसँगै चिया खाना हुनुभयो त्यहाँ त होइन. भनिसकेपछि उनीहरूले आफ्नो अहिले नजाने पनि कतिपयले नजान्लान् होइन, नजाने पनि उनीहरूले त्यो प्रक्रिया सिक्ने, निर्णय गर्ने ठाउँमा बस्ने भने के कुरा रहेछ भन्ने कुरा त्यसको स्वाद चाख्ने होइन, र त्यसले चाहिँ आगामी दिनमा उसले राज्य सत्ता वा राज्यसँग दाबी प्रस्तुत गर्ने, कसरी गर्नुपर्दो रहेछ भनेर सिक्ने, छलकपट कसरी हुँदो रहेछ नीति निर्माण गर्ने ठाउँमा भनेर सिक्ने, त्यो कुरा चाहिँ त यसले आधारभूत रूपमा नै अगाडि बढाउँछ. त्यसपछि पार्टीहरूलाई पनि त एउटा अवस्था त सिर्जना गर्ने भएको, भोलि नेतृत्व विकास त गर्नु पऱ्यो. दलित अहिले नि कस्तो भइसक्यो भने अलिकति लज्जाजनक पनि लाग्ने कतिपय बेलामा, कतिपय बेलामा ठिकै भयो जस्तो लाग्ने. जस्तो कि कुनै गाउँमा चाहिँ 2 घर मात्रै दलित छ कुनै वडामा होइन, भनेदेखि सबै पार्टी त्यही 2 घरमा जाने उम्मेदवार लिनलाई होइन. त्यसो गर्दाखेरि त्यसले एउटा हेर्दाखेरि विकृति जस्तो त लाग्ने, एउटै घरको मान्छे एउटा पार्टीमा गइरहेको छ कोही एउटा. तर हामीले त आजको कोणबाट हेर्नु भएन, हिजोको कोणबाट हेर्नु पऱ्यो. हिजो नेपाली समाज यस्तो हो कि जहाँ बिहे गरेकी दलित महिलाको नाम गाउँलेलाई वास्ता हुँदैन थियो. रामेकी स्वासी श्यामेकी आमा हो त्यो होइन, पुरुषकै पनि नाममा एकार लगाएर कुरा गर्ने हो त्यो. तर अहिले पहिलोचोटि राजनीतिक पार्टीहरू त्यो फलानुको श्रीमतीको नाम के हो भनेर सोध्न गए, किन मनोनयन पत्रमा नाम लेख्नु पर्थ्यो कि, फलानुको श्रीमती लेखेर हुँदैन थियो होइन. नेपाली समाजमा महिलाहरूको, खस आर्य महिलाहरूको, मधेसी महिलाहरूको र दलित महिलाहरूको चाहिँ नाम थाहा हुने युग सुरु भएको हो. यो नाम थाहा हुने समय बल्ल सुरु होइन, भनेपछि यो एउटा प्रतिनिधि परिघटना जस्तो लाग्छ होइन. बिम्बमा बुझ्ने हो भने अथवा रूपकमा बुझ्ने हो भने चाहिँ यो एउटा नेपाली समाजले तल परेकाहरूलाई के दिन त आयो त भन्यो भने एउटा परिचय दिन खोज्यो यसले. यो दूरगामी महत्त्वकै कुरा हो यो चाहिँ जस्तो लाग्छ. दर्शक, तपाईँलाई हामी डिस्क्लोजर कार्यक्रम देखाइरहेका छौँ र यति बेला हामी स्थानीय निर्वाचन, यसले पैदा गरिरहेको नयाँ तरङ्ग, समाजलाई कता यसले डोराउन खोजिरहेछ भन्ने बारेमा छलफल गर्दैछौँ. हामीसँग आहुति हुनुहुन्छ, छलफलमा यहाँ जोडिनु भएको छ. उहाँ
एकजना चिन्तक हुनुहुन्छ, उहाँलाई बढी म चिन्तकको रूपमा, साहित्यकारको रूपमा मान्छु, र सँगसँगै उहाँ माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ। अब यहीँ अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु म, जस्तै नेपालको राजनीतिमा एउटा यो चुनावको सिलसिलामा अझ बढी एउटा कुरा चाहिँ खास गरेर सोसल मिडिया र मिडियामा प्रचारको शैलीमा र व्यापक प्रचारको शैलीमा आयो, त्यो के भने दलहरू इमान्दार भएनन्, नेताहरू इमान्दार भएनन्, भ्रष्ट भए सबै, बेइमान भए सबै, त्यसकारण इमान्दारिताको राजनीति सुरु गर्नको लागि इमान्दार नेता चाहियो। इमान्दार नेता भनेको चाहिँ अहिलेसम्म राजनीतिमा नभएको मान्छे इमान्दार हुन्छ भन्ने प्रकारको कुरा आयो, र सँगसँगै अहिले विवेकशील पार्टीको काठमाडौँ महानगरमा देखिएको उसको पर्फर्मेन्स, सँगसँगै साझा पार्टी रविन्द्र मिश्रले बनाउनु भएको छ, उहाँको पार्टीको पनि पर्फर्मेन्स हेर्दाखेरि चाहिँ त्यो कुरालाई काठमाडौँको एउटा जनसमूहले स्वीकार गरेको देखियो। तपाईँ के ठान्नुहुन्छ कि राजनीतिक दलहरूको इमान्दारितामा ठुलो प्रश्न चिन्ह लागेको, अथवा यो चाहिँ एउटा मान्छेको वैकल्पिक नेतृत्वको खोजी के हो त? यो समाजमा हेर्नुहोस्, वैकल्पिक नेतृत्वको खोजी जहिले पनि हुन्छ, होइन, किनकि मान्छे नयाँ नयाँ सपना देख्छ, त्यो सपना पूर्ति गर्न कोही आइदियोस् भनेर चाहन्छ, होइन, त्यो अर्कै कुरा हो, त्यो जहिले पनि हुन्छ। र अहिले जो देखा परेको छ, मेरो विचारमा यो राजनैतिक जटिलतालाई दैनन्दिन रूपमा आफ्नो जीवनको अङ्ग बनाउन नचाहने मानिसहरूको कुरा हो यो, होइन, मैले आम जनतालाई भन्दिनँ, आम जनताले त आफ्नो अधिकार मार्फत बेला बेलामा व्यक्त गर्ने कुरा हो, तर जो राजनीतिक पार्टी खोल्छु भनेर आउनु भएको छ, होइन, हामीले उहाँहरूले गल्ती नगरेसम्म, अपराध नगरेसम्म जे गर्नु पनि उहाँहरूलाई छुट छ, हामीले गर्नुहोस् है भन्ने कुरा भयो, तर उहाँहरूले कसरी राजनीतिक व्यक्तित्वहरू र राजनीतिक आन्दोलनलाई कस्तो बनाइदिनु खोज्नु भएको छ उहाँहरूले भने, यो राजनीति चाहिँ निरन्तरता, त्याग, तपस्या, हजारौँ संयोगहरूबाट उत्पन्न हुने नकारात्मकताहरूलाई पचाउने, होइन, र निरन्तर एउटा आदर्शको निम्ति गइराख्ने चिज भन्नुको सट्टा उहाँहरूले चाहिँ राजनीतिलाई कस्तो चिज बनाइदिनु भयो त भन्दाखेरि चाहिँ तर्कको प्यान्डोरा जस्तो। मैले मजाले तर्क गरेँ भने र मान्छेलाई चित्त बुझ्ने गरी तर्क गरेँ भने म चाहिँ जनताको निम्ति भइहाल्छु र मेरो पार्टी चाहिँ नैतिक पार्टी त्यसरी भइहाल्छ। यति भनौँ न, नेपालमा 240 वर्षदेखिको भनिन्छ, तर यो त 1822 वर्षको राजतन्त्र थियो। त्यो राजतन्त्रलाई अन्त्य गर्नका निम्ति मानिसहरूले 40 वर्ष, 50 वर्ष, 60 वर्ष लडे। त्यसमध्येका केही मानिसहरू अवसर पाएपछि भ्रष्ट पनि भए होला, हुन्छन्, त्यो एउटै परिवारमा पनि सबै छोराछोरी उस्तै हुँदैनन्, प्रवृत्ति पनि हुन्छ, उनीहरूले त्यो बलिदान गरे आफ्नो सिङ्गो जीवन देशको निम्ति, र उनीहरूलाई, ती मानिसहरूलाई भर्खर पार्टी खोल्ने साथीहरूले जसले आफ्नो जीवनको सम्पूर्ण अंश निजी धन्दाको निम्ति बिताउनु भयो, उहाँहरू नैतिक कि ती 50 वर्ष लड्नेहरू नैतिक, यसको उत्तर कसले दिने? होइन, यसको उत्तर जस्तै यसको उत्तर त तपाईँहरूले दिनुपर्ने पनि हो नि, दिनु दिइरहेछ नि, अहिलेको चुनावले दिइहाल्यो नि, यो त केही कुरा भएन। त्यस कारणले राजनीति, राजनीतिक आन्दोलन केवल सत्ता प्राप्तिको आन्दोलनको रूपमा बुझिनुभयो उहाँहरूले। राजनीतिक आन्दोलन दुईवटा छ नि, एउटा केवल सत्ता प्राप्तिको आन्दोलन, अर्को विचारधारा परिवर्तनको आन्दोलन। सत्ता पनि के को निम्ति त भने आम समाजको विचारधारा परिवर्तनको निम्ति, दुईवटा छ नि। एउटा त भ्रष्ट राजनीतिको पक्षमा भएका मानिसहरूले सधैँभरि एउटा कुरा गर्दैछन् के भने सबै नेताहरूलाई एउटा डालमा हाल्छ, त्यसो गर्यो भने आफ्नो नेतालाई लुकाउन पाइन्छ, होइन, उहाँहरू पनि त्यही गरिराख्नु भएको छ। किन गरे उहाँहरू त्यो? कमल थापाजीले जनआन्दोलनमा जे भूमिका खेल्नुभयो र ज्ञानेन्द्रको पालामा उहाँले जे भूमिका खेल्नुभयो र त्यसको विरुद्ध लड्ने माधव नेपाल एउटै हो त, एउटै डालमा हाल्नु मिल्छ? जस्तै चुनावको तालमेल जुन देखियो नि, तपाईँको कुरा सुन्दा मैले सम्झेँ, राप्रपा र एमालेको तालमेल अनि काङ्ग्रेस र माओवादीको तालमेल, यस्तो प्रकारको अनेक किसिमको अझ ठाउँ ठाउँमा फरक फरक तालमेल पनि छ। यो तालमेलले चाहिँ फेरि तपाईँहरूले दिन खोजेको म्यासेज नै हामी सबै उस्तै उस्तै हौँ भन्न भन्ने खालको भयो भन्ने छ नि त बुझाइ त फेरि। त्यो त हुन्छ, त्यो बुझाइ हुनसक्दछ, त्यो बुझाइ हुनसक्दछ, तर मेरो कुरा के छ भने
है यो बुझाउन नसकेका पनि हुनसक्छ। तर कुरा के हो भने अहिले संविधान निर्माणको चरणमा छ र संविधान लागू गर्ने चरणमा छौँ हामी। संविधान त बनाइयो, लागू गर्ने चरणमा, लागू गर्ने चरणमा जो जो सहमत हुन्छन् त्योसँग त्यो बेलासम्म तालमेल गर्नु नैतिक कुरा हो। मेरो विचारमा कमल थापाजीसँग एमाले गरेको तालमेललाई म अप्राकृतिक अनैतिक भन्दिनँ, किनकि कमल थापाजीले राजतन्त्र चाहिन्छ त भन्नुभएको छ, तर यो संविधान मान्दिनँ भन्नुभएको छैन नि। यो संविधान मान्छु भनेपछि त राजतन्त्र चाहिन्छ भन्ने मत त राखिरहनु पाइयो नि, के ठुलो कुरा भएर। जसरी माधव नेपालले गर्नुभएको राजनीतिक सङ्घर्ष र कमल थापाको आजसम्मको भूमिका यो तालमेलले फरक पार्ने होइन होइन, किन राजनीति चाहिँ जस्तै भन्दा नि केही माओवादी साथीहरू, नेता साथीहरू, कार्यकर्ता साथीहरू यत्रो बत्ती बालियो, खै काठमाडौँले भोट दियो। राजनीति एउटा घटना दुईवटा घटनाको श्रृङ्खला होइन, त्यो त घटनाहरूको चाङ लाग्दै जानुपर्छ। सकारात्मक घटनाहरूको चाङ लाग्दै गएपछि मार्क्सवादले नै भने जस्तै मात्राबाट गुणमा फड्को मार्छ होइन। त्यस कारणले एकचोटि मान्छेले बत्ती बालिदियो अनि सारा जनता त्यसमा भइहाल्छन् भने सोध्ने, एकचोटि मान्छेले लोड सेडिङ गरिदियो त्यो मान्छेसँग भड्किहाल्छन् भने सोध्ने। यो कुरा त दुई दिनको मित्रता होइन नि राजनीति, जनताले राम्रोसँग हेरिरहेको छ, जनताले राम्रोसँग हेरि नै रहेको छ नि। फेरि पनि माओवादीले लोड सेडिङ अन्त्य गरेको कुराको क्रेडिट नपाएको जस्तो त देखियो त चुनावमा पनि। मलाई त्यस्तो लाग्दैन। यहाँ तिनवटा पार्टीको कुरा गरौँ, राप्रपा त परम्परागत कुरा भयो होइन, परम्पराको निरन्तरता भयो। काङ्ग्रेस पुरानो संस्कृतिसहितको पार्टी हो, काङ्ग्रेस जन्माउनु पर्दैन, हरेक घरमा जन्मिन्छ। तपाईँले जब खाना खाएर होइन, दाइले खाना खान्छ र बहिनीले भाँडा सोरेर लगेर माझ्न थाल्छन् नि, सानो काङ्ग्रेस त्यही जन्मिन्छ नि। काङ्ग्रेस भयो भन्नै पर्दैन नि, असमानता, विभेद, शोषण जायज कुरा हो, त्यसो गर्दै समाजवादमा पुगिन्छ भन्ने पार्टी हो काङ्ग्रेस। घर घरमा जन्मिन्छ, सांस्कृतिक पार्टी हो त्यो त होइन। अब एमाले भन्ने पार्टी के हो भन्यो भने उसले आदर्शको रूपमा बोकेको चिज पनि छोड्दै गएको र नयाँ चिज राम्रोसँग अप्नाउन, पुँजीवादी चिज राम्रोसँग अप्नाउन पनि हिचकिचाइरहेको, तर सङ्गठनको क्षेत्रमा सबभन्दा बढी मिहिनेत गरेको पार्टी होइन। सङ्गठनको क्षेत्रमा 5 वर्षदेखि ऊ सङ्गठन मात्रै काम गर्छ उसले होइन, सबै क्षेत्रमा सङ्गठनमा यो देशमा सबभन्दा व्यवस्थित पार्टी छ भने एमाले नै छ। अब माओवादी पार्टी के हो, माओवादीको सबभन्दा कुरा के हो भने छलफल गर्न थाल्यो भने आम जनताले कुरा त माओवादीको ठिको नै भन्छ होइन, ठिक कुरा बोल्नु पऱ्यो, बेठी कुरा भने त भएन, ठिक कुरा बोल्यो भने आम जनताले माओवादी कुरा नै ठिक हो, कुरा त ठिक हो है भन्छ। तर यसको दुईवटा समस्या हो, एउटा यो सङ्गठनको क्षेत्रमा भताभुङ्ग भयो, फुट पनि भयो इत्यादि भयो, यो सम्हालिनै सकेन होइन। सबभन्दा पहिले किनकि तपाईँले जतिसुकै राम्रो काम गरे पनि त्यसलाई बोकेर पिँधमा जाने भने त सङ्गठनले हो नि, टाउकोले जतिसुकै राम्रो काम सोचे पनि होइन, हान्न र गोल हान्न त खुट्टाले पऱ्यो नि, जुन गोल हान्ने खुट्टा छ त्यो चाहिँ लथालिङ्ग भएर बसिया छ होइन। त्यस कारण अहिलेको परिणाम जो देखिया छ मेरो कोणबाट भन्नुहुन्छ भने यो स्वाभाविक छ। अब एउटा पुरा सबभन्दा बढी फाइदा यो निर्वाचनपछि माओवादीलाई भयो, दुईवटा कारणले फाइदा, एउटा त असम्भव जस्तो ठानिएको चुनाव भयो, मधेसी गठबन्धनलाई सहमत गराएर भयो होइन, उहाँहरूले संशोधन स्वीकार गरे हामी चुनाव स्वीकार गर्छौँ भनेपछि त संविधान उहाँहरूले नै मान्नुभयो, अब संविधान त एउटा पछिल्लो त नमानिरहेको थियो नि, उहाँहरूले पनि मान्नुभयो भनेपछि करिब करिब देश अब 95%भन्दा बढी राजनीतिक शक्तिले संविधान स्वीकारेको स्थिति भयो। पहिलो यो फाइदा माओवादीलाई भयो, माओवादीलाई भने माओवादीको ध्येयलाई भयो भने होइन। दोस्रो के भयो त भने यो चाहिँ भुइँमा अब गाडियो क्या, पहिलो संविधान सभाबाट पहिलो पार्टी हुँदाखेरि पनि यो सिंहदरबारमा गाडिया हो, भुइँमा होइन नि, सिंहदरबारमा मात्रै गाडी त कस्तो हुँदो रहेछ भन्ने कुरो दोस्रो संविधान सभामा देखियो। यसले त पाएकै थिएन भुइँमा गाडिन, वैधानिक रूपमा भुइँमा गाडिन त पाएको थिएन यसले त,
संविधान सभामा आउनु भने त विद्रोहको चरणमा आएको हो त्यो त. अब यो यसको दोस्रो फाइदा भनेको यो भुइँमा गाडियो रोपियो क्या भुइँमा वैधानिक रूपमा रोपियो भने जमिनमा मान्छे थिएन भने त होइन नि. तपाईँको तर्कलाई मान्ने हो भने काङ्ग्रेस र एमालेको परिणाम हेर्दाखेरि त उनीहरू त झन् धेरै भुइँमा गाडिएको देखियो. हो त नि, अहिलेदेखि होइन नि, 15 सालदेखि गाडेर बसिहाल्छ मान्छे. होइन मलाई असाध्यै मन पराउने मान्छे काङ्ग्रेसका एकदम पाहाका मित्रहरू हुनुहुन्छ, होइन मित्र भनौँ कि आदरणीयहरू नै हुनुहुन्छ. उहाँहरूले भन्नुहुन्छ अब तेरो भाषण भनेपछि बोल्ने कार्यक्रम भनेपछि जहिले पनि सुन्न मन लाग्छ, तर 55 वर्ष भयो म काङ्ग्रेसमा बसेँ तँलाई घटाल्न मिल्छ भनेर हाँसी हाँसी भन्नुहुन्छ नि त उहाँहरूले. भनिसकेपछि त जमिनमा यो माओवादी अब रोपियो, दोस्रो उसलाई फाइदा यो होइन. त्यस कारणले गर्दाखेरि यो स्वाभाविक छ. अहिलेको परिणाम जो छ यो त दोस्रो चरणसम्म जान्छ. दोस्रो चरणमा जाँदाखेरि त माओवादीको परिणाम पनि बढ्छ, स्वत्त बढ्ने देखिन्छ होइन. त्यस कारणले मलाई साथीहरूले सोद्धाखेरि मैले भन्ने गर्थेँ माओवादी हिजोभन्दा प्रगति गर्छ र यो ठुलो कुरा हो, ठुलो कुरा हो. अहिले पालुन्टारमा भन्नु न होइन, माओवादी मात्रै चुनाव लडिरहेछ, पूर्व माओवादी र अहिलेको माओवादी होइन. भनिसकेपछि त बेफाइदाकै भएछ होइन. त्यसो भएको हुनाले माओवादी फेरि फर्कियो, यो कोणबाट हेर्छु म चाहिँ. माओवादी तपाईँको पार्टी त्यसरी आइरहेको एउटा कुरा भयो. तब स्थानीय चुनावको समग्र सिनारियोलाई हेर्दाखेरि चाहिँ फेरि पनि एकपटक काङ्ग्रेस र एमाले बलियो शक्तिको रूपमा समाजमा एकदम व्यवस्थित ढङ्गले रहेको र रहिरहने देखियो. यसले चाहिँ पार्टी पार्टीको हिसाबबाट हेर्दाखेरि र अघि हामीले कुरा गरे जस्तो विवेकशील पार्टी र साझा पार्टीको कुरा गर्दाखेरि समग्रमा हेर्दाखेरि त तपाईँले भन्नुभयो जस्तै जब मुख्य पार्टीहरूले नै धेरै सिट जित्दैछन् अथवा सबै जसो सिट जित्दैछन् भने विवेकशील र साझा पार्टीले भने जस्तो इमान्दारिताको प्रश्न ठुला पार्टीलाई मात्रै छैन भन्ने कुरा सो त त्यहाँ आयो नि. जस्तो कि भनौँ न, हरेक पार्टीभित्र उसको एउटा विचारधारा हुन्छ, उसको एउटा लाइन हुन्छ होइन. त्यो लाइनअनुसार उसले नैतिकताका सीमाहरू बनाएको हुन्छ होइन, उसले आचार संहिता पनि त्यसै अनुसार बनाएको हुन्छ हो. त्यसले उसको विचार अन्तर्गतको नैतिकता हुन्छ होइन. जस्तो कि भन्छ नि मान्छेहरू कम्युनिस्ट भन्छ तर मान्छे खतम छ भने है, कम्युनिस्ट पार्टी भइसकेपछि र कम्युनिस्ट भइसकेपछि उसको निश्चित नैतिक मूल्य मान्यता हुन्छ भने होइन. जनतालाई मन नपर्ने त त्यहाँनिर न हो, जे भन्छ त्यो गर्छ गर्दैन. अब संसारमा दुईवटा विचारधारा छ, बिचमा ढुलमुल पनि हुन्छन्. एउटा मार्क्सवाद नै छ, अर्को लोकतन्त्र वा पुँजीवाद नै छ. उहाँहरू कस कुन खालको नैतिकताको कुरा गरिरहनु भएको छ? मार्क्सवादी नैतिकताको कुरा गरिरहनु भएको छ कि होइन? उहाँहरू भन्नुहुन्छ भ्रष्टाचार खतम पार्ने. भ्रष्टाचारको जरा के हो? भ्रष्टाचारको जरा त दुई तिनवटा कुरा हो. एउटा त भ्रष्टाचार गरेर त्यो सम्पत्तिद्वारा राज्य र विभिन्न ठाउँमा हैकम चलाउने महत्त्वाकाङ्क्षा एउटा त्यहाँ छ होइन. अर्को चाहिँ भ्रष्टाचार सामान्य आम्दानीले जीवन धान्न नसकेपछि पाएको दुलोबाट अनैतिक ढङ्गले छिरेर आफ्नो जीवनलाई भव्य बनाउने दोस्रो छ. तेस्रो लत पनि हुन्छ होइन. र यो सिङ्गो संरचना नै पुँजीवादी ढङ्गले जसरी बनाएको छ त्यहाँ मान्छे मुख्य कुरा त्यहाँ छ. त्यो संरचनाले अनिवार्य रूपमा एउटा हिस्सालाई भ्रष्टाचारी बनाउँछ भनौँ. भनेपछि इमान्दारिताको जुन प्रश्न छ, इमान्दारिताको प्रश्न व्यक्तिको आचरणको प्रश्न हो कि यो समाजको चरित्रको प्रश्न हो? तर मुख्य समाजको चरित्र. तपाईँ भन्नुहोस् न, सडकमा गाडी घुरिरहेको छ नयाँ नयाँ मोडलको होइन, बिजनेस मलहरूमा सामान थुपारिराखेको छ, टेलिभिजन कम्पनीहरू कोठा कोठामा तपाईँलाई विज्ञापन गरेर आइरहेको छ हो. अनि तर त्यहाँ एउटा मान्छे, एउटा कर्मचारी वा एउटा नेता कोही छ, उसको जीवनलाई व्यवस्थित गर्ने केही पनि बाटाहरू छैन भनेदेखि ऊ पुरानो समाजसँग लडेर टिक्छु भन्ने मानसिकतामा गएन भने त उसले त अर्को बाटो लागिहाल्छ नि. त्यस समाजको संरचना हो मुख्य कुरा होइन. त्यस कारण संरचनासँग चाहिँ केही पनि मतलब छैन, बिल्कुल ठिक छ. अनि गाली व्यक्तिले मात्र गरेर कसरी हल्लाउँछ? हल्लाउँदैन. यसो भन्ने मान्छेहरू त हिजो पञ्चायतकालमा पनि थियो, हिजो बहुदल कालमा पनि थियो. लक्ष्मण खड्का नै अहिले जिउँदै हुनुहुन्छ नि. लक्ष्मण खड्कालको एउटै मात्र त कुरा हो कि सारा नेताहरू खत्तम भए, सबै भ्रष्टाचार भए,
तर उहाँकै अगाडि त्यही भ्रष्ट भनिएका नेताले गणतन्त्र ल्याए, उहाँले सबभन्दा मान्ने गरेर राजतन्त्रलाई खतम पारे, उहाँ अझै पनि त्यही राजाको गन्जिलाएर हिँडिरहनु भएको छ। तपाईँलाई यहाँ म रोकेँ। दर्शक, हामी कार्यक्रम डिस्क्लोजरमा छौँ र यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी र रातो पार्टीको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। म युग पाठक तपाईँहरूसँग कुरा गरिरहेको छु र सँगसँगै हामीसँग आहुति हुनुहुन्छ माओवादी केन्द्रका नेता, एकजना चिन्तक। उहाँसँग तपाईँसँग अर्को पाटोमा अब तेस्रो चरणमा छलफल गर्न मैले खोजिरहेको छु भने स्थानीय तह चाहिँ अहिले एकदमै शक्तिशाली भयो भनिएको छ। जस्तै संविधानको कुरालाई मान्ने हो भने स्थानीय तहसँग पुलिस राख्ने पनि छ, प्रावधान छ। उसले अदालतै पनि राख्न सक्छ आवश्यक पऱ्यो भने, उसले आफ्नो बजेट परिचालन गर्न सक्छ। त्यस हिसाबले हेर्ने हो भने अहिले स्थानीय तहमा जितेर आउने जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूको जुन संसद बन्दैछ र त्यसले भोलि काम गर्नेवाला छ, यसले त स्थानीय तहमा सिंहदरबारको शक्ति सम्पूर्णतया ल्याएको हो। अब यो म सङ्क्रमण कालमा देख्छु, अब दुईवटा समस्या हुनेवाला छ। एउटा चाहिँ तपाईँले देखिहाल्नुभयो, महानगरमा पनि कुनै पनि पार्टीले शक्तिशाली नेताहरू मेयरमा उठाएनन्। किन होला? होइन, उनीहरू डराएर उठेनन् होला त भन्न मिल्दैन, किनकि अहिले पनि राजनैतिक पार्टीका प्रमुख पार्टीहरूको दृष्टिकोण स्थानीय तहलाई हेर्ने चाहिँ दृष्टिकोण संहितामा आधारित छैन। एउटा यहाँ थपिहाल्छु म, गगन थापा चाहिँ काठमाडौँ महानगरबाट उठ्ने चर्चा काङ्ग्रेसभित्र चलेको थियो, तर पछि काङ्ग्रेसकै मित्रहरूको छलफलको कुरा यसो सुनेको आधारमा भन्ने हो भने गगन थापा त स्वास्थ्य मन्त्री भइसकेका मान्छे, उहाँ मेयर हुने पोर्टफोलियो मिल्छ कि मिल्दैन भन्नेमा त्यो एउटा शङ्का उब्ज्यो। भनेपछि त कुरा त केन्द्रीकृत शासनमा आधारित अहिले पनि धङधङीले काम गरे। तपाईँले हेर्नु भने संसारका विभिन्न विकसित भनिएका मुलुकहरू, कमसे कम भौतिक रूपमा प्रगति गरेका मुलुकहरू हेर्नुभयो भने राजधानीको मेयर सामान्यतया राष्ट्रपति वा कार्यकारी प्रधानमन्त्रीको स्वतः दायरदार मानिन्छ। लन्डनको मेयर बेलायतको प्रधानमन्त्री, थुप्रै कार्यकाल भइसक्यो सोलको, होइन। तर यहाँ चाहिँ कस्तो भयो त भने राजनीतिक पार्टीले त्यो पुरानै गाविस नगरपालिका जसरी हेऱ्यो, जसको कारणले मैले के भन्नु खोजेँ त भने यस्तो मानसिकता भएको हुनाले अब बन्ने केन्द्रीय संसद र प्रदेशको संसद जे छ त्यसले स्थानीय तहलाई दिने भनेका अधिकारहरूलाई चाहिँ एकदम कन्जुस्याई गरिदिने एउटा खतरा त्यहाँ छ। स्वीकार नगर्दिने, लेख्न त लेखेछ, मान्दिने, किनकि त्यहाँ 22 अधिकार छ भने पनि सबै मुहूर्त त छैन नि, त्यो त दिशाबोध मात्रै छ, त्यसलाई त कानुनमा जसरी व्याख्या गरिदिनु हुन्छ, होइन। एउटा त्यो खतरा छ। दोस्रो खतरा चाहिँ के छ भने साधन स्रोत र प्रतिभाहरू त्योसँग मनोवैज्ञानिक रूपमा घुलमेल नभइसकेको अवस्थाको कारणले चाहिँ कैयौँ ठाउँमा चाहिँ राम्रोसँग काम गर्न छैन, होइन। किनकि संरचना बनिसकेपछि त त्योसँग रागात्मकता पनि पैदा भइसकेको हुनुपर्छ। हाम्रो सिमाना यहाँदेखि यहाँसम्म, हाम्रो जङ्गल यति, त्यहाँबाट म यो फलाउँछु भन्ने हुन्छ, त्यो राग हुन्छ, सित्तामा ढालिँदै जानुपर्छ, त्यो त त्यो पनि ढालिसकेका हुँदैन, होइन। अर्कोतिर चाहिँ साधन स्रोत कतिपय ठाउँमा चाहिँ कम हुनसक्छ, अनि माथिको चाहना चाहिँ सकेसम्म कम दिउँ भन्ने, त्यहाँको चाहिँ राम्रोसँग मनोरञ्जनै गर्न नसक्ने अधिकारबाट भइसकेपछि त्यसको दुर्घटना के, त्यसले चाहिँ एउटा नकारात्मक मनोविज्ञान जन्मिनेर अनि त्यो दिएको जति अधिकार चाहिँ राम्रोसँग प्रयोग पनि नहुने, अनि प्रदेश पनि बनिसकेर अझ केन्द्र पनि सबै बन्दाखेरि त झन् तिन तहमा हुन्छ त्यहाँ हुन्छ, होइन। अब अहिलेसम्म मधेसी गठबन्धन भन्ने जो थियो छ त्यसका अधिकांश पार्टीहरूको अहिले पनि बाहिर त भन्नुहुन्न, होइन, भित्रभित्र छलफल गर्दाखेरि चाहिँ स्थानीय तहलाई दिएको अधिकारहरू अधिकांश उहाँलाई चित्त बुझाए, होइन। संशोधनमा एउटा त उहाँले हटाइ नै सक्नु भनी राष्ट्रपति चुन्दाखेरि भोट हाल्ने अधिकार उहाँहरूकै माग हो, भनेपछि माथिल्लो तहमा पुगेका नेताको चाहिँ कस्तो छ त भाव भन्यो भने तल दिएको अधिकार बढी भयो भने त्यो अलिकति तान्दिने, तान्न खोजिदिने अथवा रोकावट सिर्जना गरिदिने, तल चाहिँ साधन स्रोत र अनुभव र अनुराग सहितको पैदा हुन टाइम लाग्ने, यो दुईवटाबाट अलिकति समस्या उत्पन्न हुन सक्दछ। एउटा यो पाटो भयो, शक्तिको पाटो, तैपनि त्यो शक्तिको अभ्यास त गर्न त कोसिस त हुने भयो, किनभने तपाईँकोमा लेखेर दिइसकेपछि कोसिस त गर्ने भयो।
त्यो कोसिस गर्ने क्रममा आफ्नो आफूसँग भएको स्रोत साधन परिचालन गर्ने, त्यहाँ बढीभन्दा बढी मान्छेलाई मेरो विचारमा सृजनात्मक बनाउने जुन कुरा छ, त्यो हातमा अधिकार र शक्ति दुइटै परेपछि स्थानीय तहका मान्छे जान्दैनन् भन्ने कुरा त हुँदैन, मान्छे त सृजनात्मक त हुने भयो नि त, त्यसले मान्छेलाई सृजनात्मक त बनाउने भयो। अब यहीँनिर जोडेर अर्को एउटा कुरा के गरौँ भने, अब केही समयको बिचमा प्रधानमन्त्रीले राजीनामा दिने भन्नुभएको छ र सँगसँगै यो गठबन्धन कायम हुन्छ भन्ने कुरा गर्नुभएको छ। त्यस पछाडि धेरै भन्दा पनि लगभग 100% सम्भावना शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बन्ने। अब मुख्यतः अरू 4 प्रदेशको चुनाव त बाँकी छ, त्यो स्थानीय तहको चुनाव पनि लगभग यो अहिलेको चुनावको काउन्टिङ सकिँदा नसकिँदा सुरु हुने अवस्था छ। संशोधनको प्रस्ताव पनि थाँतिरहेको छ र त्यो संशोधनको प्रस्ताव पनि यही बिचमा गर्ने भन्ने छ। सबभन्दा पहिला यो शक्ति सरकार बदलिने सँगसँगै एउटा खालको शक्ति समीकरण पनि केही न केही त बदलिन्छ, यो गठबन्धन नभत्किए पनि बदलिन्छ। त्यसले तत्कालको सिनारियोमा अगाडिका राजनीतिक एजेन्डाहरूमा कतिको प्रभाव पार्छ? पहिलो कुरा त माओवादी काङ्ग्रेसले र गठबन्धनमा रहेका शक्तिहरूले गम्भीरतापूर्वक सोच्ने हो भने दोस्रो चरणको चुनावसम्म यो सरकारलाई नचलाउनु बेस, किनकि सरकार बनाउने भनेपछि राजीनामा दिनु पऱ्यो, त्यसपछि एकहत्तर टाइम लिनु पऱ्यो, फेरि चुनिनु पऱ्यो, होइन इत्यादि गर्नु पऱ्यो, त्यसले मन्त्रीमण्डल बनाउनु पऱ्यो, गर्दा गर्दै त्यसले 15-20 दिन लिन्छ। त्यो 15-20 दिन चाहिँ पुरा तयारीमा निर्वाचन भाड्ने तत्त्वहरू त धेरै हुन्छन्, होइन अब यहाँ राप्रपाको मान्छे मरे त आफ्नो सहित भन्न थालिसके मान्छेहरू पनि छन् भनेपछि धेरै छन् त। त्यो चुनौतीलाई छिचोल्नका निम्ति सरकार पुरै लाग्नुपर्ने हुन्छ, त्यो लाग्न भ्याउँदैन। त्यसकारणले राम्रो के हुन्छ भने दोस्रो चुनाव चरणको चुनावसम्म यो सरकारलाई यसै जान दिनु नै सबभन्दा बेस हुन्छ, यो चाहिँ सुझाव हो मेरो। तर त्यसो होला जस्तो त देखिँदैन, हुनु पनि सक्छ नि त, होइन म त कुनै पनि व्यक्तिसँग बुद्धि हुँदै हुँदैन भनेर सोच्ने कुरा भएन, होइन हुन गर्नु पनि उहाँहरूको बुद्धिमा त्यो आउनु पनि सक्छ। तर अब उहाँहरूको बिचमा सहमति भएको छ, सहमति लागू गर्ने हो भने त छोड्न नै ढिलो भइसक्यो माओवादीले, चैतमै छोड्नुपर्ने हो। त्यस कारण त्यो नैतिकताको पक्षबाट त राजनीतिमा सधैँभरि अनैतिक हुनुपर्छ। कृष्णप्रसाद भट्टराईले पनि छोड्नु भएन, ओलीले पनि छोड्नु भएन भनेर भद्र सहमति नमान्ने त लामै इतिहास भइसक्यो, दुर्भाग्य त निम्ताउन मिल्दैन। तर सहमति उहाँहरूको हुन्छ भने चाहिँ त्यो सबभन्दा बेस्ट हुन्छ। दोस्रो कुरा, यदि सरकार फेरियो भने पनि निर्वाचन आयोग फेरिने त होइन, निर्वाचन आयोगलाई दिएको म्यान्डेट फेरिने होइन, होइन सुरक्षा निकायलाई दिएको म्यान्डेट फेरिने होइन, राजनीतिक पार्टीहरूले तयारी गरि नै सके, अस्तिकै मितिमा गर्न तयार हुन् सबै, होइन। अब जहाँसम्म आयो संविधान संशोधनको मुद्दा, संविधान संशोधनको मुद्दाले नै अब दोस्रो चरणको चुनाव रोकिन्छ भन्ने र रोक्न हुन्छ भन्ने मलाई लाग्दैन, किन देश त मधेसी दलहरूको त यो त प्रमुख एजेन्डा छ। ठिक छ, प्रमुख एजेन्डा पनि छ, त्यहाँभित्र धेरै छलफलहरू पनि छन्, एजेन्डा पनि छ त्यहाँभित्र छलफलहरू पनि त छन्, होइन। त्यस कारणले गर्दाखेरि राम्रो त यही हुन्छ कि संशोधन जुन मुद्दामा छ संशोधन सफल गर्नु, त्यो न्यायपूर्ण नै छ, त्यो बेठिक पनि छैन, त्यो होइन। भएन भने के गर्ने भनेपछि त दुईवटा विकल्प बाँकी रहन्छ, एउटा अहिले मतदानमा नलाने भनेको चुनाव फेरि सार्नु पऱ्यो, चुनाव नसार्ने नि मतदानमा नलाने, त्यो जीवित रहन्छ, होइन मतदानमा जाने फेरि फर्केर आएर फेरि त्यो मुद्दालाई लगिराख्ने। राजनीतिमा त मुद्दा भन्ने कुरा त जीवित राख्नु मुख्य कुरा हो नि, एकैचोटि पुरा हुन्छ भने त मुख्य कुरा हुँदैन, भनेको संशोधनको मुद्दालाई पछाडि सार्ने सकिन्छ। दोस्रो, भोटिङमा जाउँ, हारे पनि जिते पनि लैजाउँ, त्यसपछि पनि हारिएछ भने मुद्दा बाँकी रहन्छ, त्यही मुद्दा लिएर चुनावमा जान सकिन्छ, होइन। जितिएछ भने वा संशोधन भएछ भने त झन् राम्रो भइहाल्यो भनेर गर्न पनि सकिन्छ। यो चाहिँ यस्तो कुरा हो, यो चाहिँ कस्तो ठाउँ पुगेको छ यो संविधान संशोधनको मुद्दा भने, नेपाली समाजमा चाहिँ राजनैतिक परिवर्तनलाई संस्थागत गर्ने कि नगर्ने चाहिँ मुख्य कुरा। संस्थागत गर्न नचाहने हो भने त भाउ त मचाउन जे जे नि गर्न सकिन्छ, सकिन्छ नि, होइन। अब तर संस्थागत गर्ने हो भने त त्याग त सबैले गर्नुपर्छ नि त, एक थरीले मात्र गर्दा हुँदैन, सबैले गर्नु पनि होला नि, होइन। त्यस कारणले गर्दाखेरि यो मुद्दा संशोधन हुन्छ कि हुँदैन, होइन
यो मुद्दा संविधान र परिवर्तनलाई संस्थागत गरेँ कि नगर्ने भन्ने मुद्दा। यो स्थानीय तहको चुनाव सम्पन्न भइसकेपछि एकछिनलाई मानौँ सबै समस्याहरू अविश्वासहरू तोड्दै अर्को चरणको चुनाव पनि सम्पन्न भयो, त्यस पछाडि यो जुन संविधान जसप्रति एक थरीको असन्तुष्टि बाँकी नै छ र एक थरीले यो एकदम उत्कृष्ट हो भनेका छन्, यो संविधानको कार्यान्वयनको चरण परिपक्व चरणतिर प्रवेश गर्छ? अब दुईवटा चुनाव बाँकी नै हुन्छ होइन, दुईवटा चुनाव नगरिकन त संविधान पूर्ण रूपमा लागू हुँदैन, त्यस कारण फेरि पनि जगको चुनाव सम्पन्न हुने भएको हुनाले जग प्राप्त गर्नु ठुलो कुरा हो कि, अनि जगको चुनाव चाहिँ किन रिस्की थियो त, किन चाहिँ सन्देहमूलक थियो त भने त्यो ठुला ठुला नेतालाई चाहिँदैन थियो क्या, त्यो अब चाहिँ अलि ठुला नेताहरूलाई चाहिने चुनाव आउँछ नि, जसलाई प्रधानमन्त्री बन्ने ख्वाब छ, जसलाई मुख्यमन्त्री बन्ने ख्वाब छ, जसलाई चाहिँ केन्द्रीय मन्त्री बन्ने ख्वाब छ, त्यसको आवश्यकता हो, त्यस कारण योभन्दा त्यो सजिलो हुन्छ, योभन्दा त्यो सजिलै हुन्छ, यो चाहिँ तिनलाई नचाहिएको कुरा भयो होइन, यो जनतालाई चाहिएको कुरा भयो, त्यो चाहिँ नेतालाई चाहिने चुनाव आउँछ क्या, अब त्यस कारण योभन्दा त्यो सजिलो देखिन्छ। भनेपछि त्यो एक किसिमले भन्यो भने जग बस्छ भन्नुभयो तपाईँले, जग बस्यो भने यो संविधान कार्यान्वयनको पनि एक फड्को अगाडि बढ्ने भयो, जग बसिसकेपछि त यो मुलुकमा सरकार हिँड्दा त कहिले हुँदैन, ट्याक्स उठ्न त कहिले छुट्दैन, त्यो ट्याक्स त मार्नु पऱ्यो नि, तल जनताको त जाने भयो नि त, र निर्वाचित भएको मान्छेले त्यो बजेट चलाउने भयो, भनिसकेपछि त देशको पिँध त चल्यो नि होइन, माथि त के न्यायाधीशका नै सरकार बन्यो नि नेपालमा, माथि त ठुल्ठुलो मान्छेको आवश्यकता हुन्छ बनिहाल्छ, हेर्नुहोस् माथि के माथिल्लो सत्ता भने त सत्ताको उपरि संरचना भने त देशमा सबभन्दा अगाडि बढिएका भनिएकाहरूको सबभन्दा धेरै पढलेख गरेका भनिएकाहरूको होइन उनीहरूको चासो हुन्छ नि त्यो त उनीहरू पुग्ने हो, आफ्नो सरकार भयो भने म पिसी बनाउँला भन्ने हुन्छ एकदम बौद्धिकलाई ए बुद्धिजीवीलाई होइन, अब म रेडियो नेपालमा जाउँला भन्ने हुन्छ अर्कोलाई, नेताको मात्रै हुँदैन नि, काठमाडौँमा हैसियत पुगेकाहरूको चासो हुन्छ, त्यस कारण माथिको चुनाव चाहिँ को हुटहुटी योभन्दा बढी हुन्छ। अब अन्तिममा समराइज गरेर कुरा गर्दाखेरि हामीले सुरुमा गरेको कुरा अलिकति जोड्न चाहेँ मैले, जस्तै अब समाजको गति तपाईँले अघि भन्नुभयो जस्तै केही न केही परिवर्तनतिर चाहिँ यो चुनावले र यो चुनावमा स्थानीय तहलाई दिइएको शक्ति सँगसँगै स्थानीय तहमा प्रतिनिधित्वको सवाल, यो दुईवटा कुरा हेर्दाखेरि चाहिँ समाजले एउटा गति प्राप्त गर्ने देखिन्छ भन्नुभयो यहाँले, भनेपछि हामीले यस्तो अनुमान गर्न सकिन्छ कि 5 वर्षपछि सम्म नेपालमा ठुलै विद्रोहको सम्भावना चाहिँ छैन? विद्रोह अर्कै कुरा हो होइन, निरन्तर विद्रोहको प्रक्रिया चल्नु फरक कुरा हो, रिभेल भन्छ नि तपाईँ त अङ्ग्रेजीमा धेरै पोख्त मान्छे, रिभेलहरू हुनसक्छन् होइन, क्षणिक विद्रोहहरू, विषयगत विद्रोहहरू हुनसक्छन्, तर आम जनताको ध्यान खिच्ने गरी र उनीहरूको आवश्यकता र मागको अतिरिक्त सम्बोधन गर्ने गरी निरन्तर विद्रोहको श्रृङ्खला सिर्जना गर्न सम्भव छैन, कोन्ट्रा चाहिँ सम्भव छ, यो देशमा कसैले गडबडी मचाइदिउन भनेर नियमित रूपमा पालित पोषित त्यस्ता समूहहरू जन्मिनु सम्भव छ, त्यो त हुन्छ, त्यो त त्यो अर्कै कुरा हो, तर जनताकै पिँधबाट जनताको आवश्यकताको कोणबाट नै निरन्तर विद्रोहको श्रृङ्खला चाहिँ सम्भव छैन। अब एउटा अन्तिम प्रश्न सोध्छु, जस्तै नेपालको अहिलेसम्मको अर्थतन्त्रको तरिका हेर्दाखेरि यसको संरचना यसमा प्रभाव पार्ने अन्तर्राष्ट्रिय राष्ट्रिय शक्तिको संरचना हेर्दाखेरि कस्तो देखिन्छ भने नेपालको अर्थतन्त्रको ठुलो हिस्सा चाहिँ परनिर्भर छ, रेमिटेन्सलाई हेर्ने भने त्यो पनि परनिर्भरताको एउटा अंश भयो, त्यस्तै गरेर नेपालको अहिलेसम्मको व्यापार घाटा हेर्ने भने परनिर्भरता धेरै छ, नेपालको बजेट निर्माणदेखि योजना निर्माणसम्ममा तपाईँको विदेशी ठुला ठुला शक्ति राष्ट्रका निकायहरू र विश्व ब्याङ्क आइएमएफ जस्ता ठुला संस्थाहरूको इन्फ्लुएन्स व्यापक ठुलो छ नेपालको अर्थतन्त्रमा, यो जुन गाउँमा शक्ति अहिले जाँदैछ त्यसलाई पनि यो संरचनाले उस्तै गरी पेलेर लैजान्छ कि त्यसले यो अहिले चलिरहेको संरचनामा कन्ट्रडिक्सन लिएर आउँछ, के हुन्छ त त्यो त यस्तो छ, हेर्नुहोस् त्यो त कस्तो छ भने कम्तीमा पनि केन्द्र सरकारले गर्दैन भने पनि कुनै प्रदेशको एकाइ सरकार वा संसद यो भन्न तयार हुनु पर्यो कि उदारीकरण
को विश्वव्यापी जो नीति छ हाम्रो ठाउँमा हामीले अड्कली अड्कली लागू गर्छौँ भन्छौँ होइन। तपाईँ उदारीकरणमा जाने होइन, निजीकरणमा जाने, अनि तपाईँले चाहिँ रेमिट्यान्समा बाँच्नुपर्ने देश नबनाउने भन्ने कुरा छ नि, जो यो मिल्दैन, नमिल्ने कुरा गरेर कसरी हुन्छ होइन। विश्वव्यापी रूपमा जो नवउधारवाद भनेर ल्याइयो त्यसले त स्वाभाविक रूपमा राज्यले त जनताका सरोकारका उद्योग धन्दा क्षेत्रबाट हात झिक्नै पर्छ भन्छ उसले। हुँदाहुँदा त उसले यतिसम्म भन्छ कि भन्सार सबैतिर खोलिदेऊ भन्छ होइन, तपाईँको मुख खोलिदिने भने के जे कोचाइदिने पाइने भने हो नि। अनि यो उदारीकरणको नीति मेरो विचारमा त नेपालको केन्द्रीय सत्ताले भन्न सक्नुपर्छ। हामी संसारमा आएको नवउदारवादको नीतिलाई हाम्रो देशको सापेक्षतामा यो यो सीमासम्म मात्रै हामी लागू गर्छौँ, र हाम्रो यो बिन्ती पत्र हाल्न सकिन्छ विश्व जनमत समक्ष किन नसक्ने, हाम्रो आफ्नो राष्ट्रिय अर्थतन्त्र निर्माणका निम्ति हामीलाई तपाईँहरूले सहयोग गर्नु, हामीलाई पुँजी चाहियो, तपाईँहरूलाई हामी नाफा पनि दिन्छौँ, सिधै सिधै पुँजी लिने पनि होइन, नाफा पनि कमाउनुहोस्, तर यो सीमासम्म मात्रै है, यो सीमाभन्दा बढी चाहिँ हामी आफै गर्नु पाउँ। किन भन्न नपाउने, सिङ्गो राज्यले भन्दैन भने कुनै प्रदेशले त भन्न सक्नु पऱ्यो होइन। त्यस कारण यसमा भर पर्छ, परनिर्भरता हट्ने कि नहट्ने। चन्द्र शमशेरको बेलायत यात्रापछि ठोस रूपमा सुरु भएको आर्थिक परनिर्भरता यो देशमा, तामा खाने र फलाम खाने बन्द गरेपछि, कपास खेती बन्द गरेपछि, यही हो नि कथा। आजसम्म रोकिएको छैन त्यो कुरा होइन। त्यस कारणले सियो पनि नबन्ने देश भने बन्दैन नि, बनाउनु नदेशको कसरी भन्छ होइन, बनाउनु नचापेसी गरेर भन्छ। त्यस कारण यो चाहिँ परनिर्भरताबाट हामी कति अगाडि जान्छौँ भन्ने कुरा, बिजुली भन्दैन, बिजुली बेसेर निकाल्ने देश धनी हुन्छ, धनी देश परनिर्भर हुँदैन, यस्तो तर्क गरेर हुन्छ होइन। धनी देश परनिर्भर हुन्छ नि, मालदिप्स के हो त, मालदिप्स धनी छ नि, पर क्यापिटल इन्कम हेर्ने पनि धनी छ, भुटान धनी छैन, धनी छ, तर के अर्थ छ त्यहाँ। त्यस कारण धनी हुने मात्रै कुरा होइन, आफ्नो स्वअस्तित्वसहित धनी हुने भने त्यो भनेको बिजुली बेसरी बनायो, कसरी परनिर्भर हट्छ र हट्दैन, पैसा चाहिँ कमाइन्छ, बिजुली बल्छ पैसा कमाइएला, अर्काले किनिदियो भने होइन। मालदिप्समा 4 लाख जनता छ, 12 लाख पर्यटक आउँछ, पैसा छ नि, एउटा मालदिप्सको मान्छेलाई 4 लाख 4 जना पर्यटकले पाल्छ, कुरा समाजको जराबाट अर्थतन्त्र बनाउने कुरा हो नि। त्यसको निम्ति त सिधा कुरा छ नि, हामी आजको विश्वव्यापी जो स्थिति आयो यसमा हामी उदारीकरण र नवउदारीकरणलाई 100% इन्कार गर्छौँ भनेर चाहिँ मिल्दैन, त्यो चाहिँ पुरै जडता हो, त्यो त्यसले हामीलाई सिद्धाउँछ फेरि, त्यो पनि मिल्दैन, नमिल्ने कुरा गरेर कसरी हुन्छ, हुँदैन होइन। तर हामीले यो सीमासम्म मात्रै हो है, र राष्ट्रिय स्वाधीन अर्थतन्त्रलाई चाहिँ यसरी हो भन्ने कुरा गऱ्यो भने चाहिँ स्थानीय तहले भूमिका खेल्न पाउँछ, यो केन्द्रको भूमिका कस्तो हुन्छ यसमा भन्ने कुरामा कुनै प्रदेश बहादुर निस्किनु पऱ्यो, किन प्रदेशलाई दिएको अधिकार त केन्द्रले खोज्न सक्दैन, त्यो अधिकार भित्रैबाट उसले आफ्नो सीमाभित्रबाट केही गर्न खोज्यो भने मलाई लाग्दछ केन्द्रले पनि दुईचोटि सोच्नुपर्ने हुन्छ होइन। र यो देश चाहिँ कति बेला कस्तो लाग्न थालेको छ भने, यो देश स्वाधीन भयो र आफ्नो राष्ट्रिय अर्थतन्त्र बन्यो भने यिनै मान्छे नेता हुने हो, अर्को कोही मान्छे आउने होइन नेता हुनलाई, यिनै मान्छे नेता हुने हो। हाम्रो कार्यक्रमको समय सकियो, हाम्रो कार्यक्रममा आइदिनु भयो विश्वभक्त दुलाल आहुती, यहाँ हामीसँग हुनुहुन्छ, हाम्रो कार्यक्रममा आएर आफ्नो विचार व्यक्त गरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद छ, तपाईँहरूको टिमलाई पनि धन्यवाद। र दर्शक तपाईँहरूसँग हामी डिस्क्लोजर कार्यक्रममा छौँ, र अब आजको हाम्रो समय सकिएको छ, अर्को हप्ता फेरि हामी तपाईँहरूसँग यसरी नै जोडिनेछौँ। यो कार्यक्रमबाट म युग पाठक पनि तपाईँहरूसँग बिदा माग्छु, धन्यवाद, नमस्कार।